नमो नमः। ओम शान्ति ओम शान्ति ओम शान्ति ओम भद्रन्नो अभिवादय मनः। हामी अष्टावक्र गीताको चर्चाको सन्दर्भमा छौं र यो संसारबाट संसारमा टेकेर संसारबाट बाहिर जाने हाम्रो प्लान हो। यो चाहिँ संसारमा टेकेर संसारबाट बाहिर जाने है। असत्य वर्तमान स्थित्वा तथा सत्यम संयते भन्छन् शास्त्रमा। चाहिँ असत्यको बाटोमा टेकेर सत्यको पहिचान गर्न प्रयत्न गर्ने, त्यसलाई चाहिँ शास्त्रहरूले ज्ञान मार्गलाई चाहिँ त्यसो भन्छ। किनभने शास्त्र पनि सत्य त होइन हैन, शास्त्र पनि सत्य त होइन, तर शास्त्रमा टेकेर शास्त्रभन्दा माथि जाने। शास्त्र सत्य होइन भन्दाखेरि फेरि कसरी शास्त्र सत्य होइन त गुरु भन्नु होला। यो सत्य चाहिँ तीन थरी हुन्छ। हामीले अस्ति नै पनि एकचोटि चर्चा गरेका छौँ। सत्ता भनौँ न, सत्य भने पनि सत्ता भने पनि एउटै कुरा हो। कुनै पनि चिजका तीन थरी सत्ताहरू हुन्छन्। एउटा चाहिँ प्रातिभाषिक सत्ता भनिन्छ, भ्रम सत्य होइन। भ्रम पनि सत्य त हो नि। जस्तो डोरीमा सर्प देखिन्छ, डराइन्छ, फालिन्छ, त्यतिखेर त त्यो वस्तु देखिन्छ होइन, देखिन्छ। त्यसलाई भनिन्छ प्रातिभाषिक सत्ता। र त्यस पछाडि अर्को व्यावहारिक सत्ता हुन्छ। जस्तो म छु, हजुरहरू हुनुहुन्छ, कम्प्युटर छ, अष्टावक्र गीताको पुस्तक छ, त्यसमा लेखेको टेक्स्ट छ, शास्त्र छ। यी सम्पूर्ण शास्त्रहरू यावत चिजहरू चाहिँ के हुन् भने वास्तविक पारमार्थिक सत्य नभएर यी चाहिँ व्यावहारिक सत्य छन्। र यिनीहरूले के गर्छन् त शास्त्रहरूले भन्दै हामीलाई पारमार्थिक सत्यतर्फ लाग्नका लागि उत्प्रेरित गर्छन्। पारमार्थिक सत्यसम्म पुर्याउनको लागि हामीलाई तिनीहरूले सहयोग गर्छन्। गुरुहरूले पनि त्यही गर्नुहुन्छ, मार्गनिर्देश गर्नुहुन्छ। र गुरु तत्त्वलाई त परब्रह्मको रूपमा, अल्टिमेट ट्रुथको रूपमा, परम सत्यको रूपमा पनि उपासना गर्ने चलन चल्ती छ। त्यही भएको हुनाले हामी सम्पूर्ण व्यक्तिहरू जो यहाँ छौँ, हामी सम्पूर्ण व्यक्तिहरू के हौँ त भन्दा पारमार्थिक रूपमा परब्रह्म स्वरूप नै हौँ है। र सामान्य स्वरूपमा चाहिँ हामी व्यक्ति हौँ, मान्छे हौँ, जीव हौँ, मृग हो, के हो होइन, पुरुष हो, स्त्री हो, महिला हो, अधिकृत हो, विद्यार्थी हो, गुरु हो। सम्पूर्ण कुरा चाहिँ व्यावहारिक सत्यमा हो। तर पारमार्थिक सत्यमा चाहिँ वास्तवमा हाम्रो यो उपाधि भनिन्छ, यसलाई यो उपाधि मात्रै हो भन्ने चलन छ नि। विद्यावारिधि उपाधि प्राप्त, कस्तो राम्रो शब्द छ। विद्यावारिधि उपाधि प्राप्त। विद्यावारिधि भनेको विद्याको समुद्र हो, सम्पूर्ण सारा शास्त्र छिचोलेको, सर्लक्कै जानेको। र उपाधि प्राप्त गरेको मान्छेले त त्यो गरिरहनु जरुरी छैन। डाक्टर लेख्नको लागि अनुमति पायो, बस एउटा विश्वविद्यालयले लिफ्टो भिडाइदियो, त्यो व्यक्तिलाई आउनुपर्छ भन्ने जरुरी छैन, जान्नुपर्छ भन्ने जरुरी छैन। उसले उपाधि प्राप्त गरेको छ किनकि उसँग के छ, मार्कसिट छ। यो कुरा चाहिँ उपाधि भनेको चाहिँ के हो भने यो असत्यलाई पनि सत्य जस्तो देखाइदिने, नभएको कुरोलाई हो जस्तो देखाइदिने चिजलाई चाहिँ भनिन्छ उपाधि। जस्तो अगाडि डाक्टर पर्वतराज घिमिरे लेखेँ भने मैले उहाँ त साह्रै विद्वान हुनु होला भन्ने हजुरहरूले सोच्नुहुन्छ यसै नामैबाट। म नहुन नि सक्छु होइन, तर अगाडि डाक्टर लेखेपछि चाहिँ आम्मा यो मान्छे चाहिँ विशिष्ट विद्वान हो भनेपछि सक्यो नि त। त्यो चाहिँ के हो, उपाधि भनेको कामै के हो भने नभएको चिजलाई पनि भएको जस्तो देखाइदिने चिजलाई भनिन्छ उपाधि। आत्मतत्व चाहिँ के छ, एकै छ, एक मात्रै छ। त्यसमा मन रूप उपाधि छ। त्यो मनले चाहिँ के गरिदिन्छ भन्दाखेरि त्यो छुट्टा छुट्टै उपाधि भएको हुनाले एउटै आत्मतत्वलाई मेरो चित्तवृत्तिमा चाहिँ प्रतिबिम्बित भएको चैतन्यलाई चाहिँ पर्वतराज घिमिरेको रूपमा, अर्को चित्तवृत्तिको रूपमा प्रतिबिम्बित भएको चैतन्यलाई अर्कोको रूपमा उज्जवलजी हुनुहुन्छ, उहाँको उसमा त्यही देखाउँछ। अरूहरू जो माताहरू हुनुहुन्छ उहाँहरूको चित्तमा जुन चाहिँ त्यो प्रतिबिम्बित हुन्छ त्यही देखाइदिन्छ। यो चाहिँ के हो भन्दा उपाधि भन्ने चिज चाहिँ गाउँघरमा नि के उपाधि आइलाग्यो भन्ने चलन छ। के उपाधि आइलाग्यो भनेको के दोष, के नचाहिने कुरो। उपाधि भनेको चाहिने कुरो होइन के नचाहिने कुरो आइलाग्यो भन्ने चलन चल्ती हुन्छ। त्यही कुराहरूको चर्चा भइरहेको छ। र मैले प्रासङ्गिक रूपमा उठाएको चर्चा चाहिँ के हो भने हामी असत्यमाथि टेकेर सत्यको खोजी गरिरहेका छौँ। असत्य भनेको के त? असत्य भनेको फेरि हजुर हामी असत्य शास्त्र असत्य भन्न खोजेको होइन। व्यावहारिक रूपमा ती सत्य हुन्, व्यावहारिक सत्ता तिनीहरूको छ, व्यावहारिक सत्य हुन्। तर परमार्थतः त मैले चाहिँ यहाँ उपदेश गर्दैमा
हजुरहरूलाई आत्मज्ञान फ्याट्टै नै भइहाल्दैन। एक त उपदेश गर्नेमै पनि हुँदैन है, गर्दैमा जाने छ भन्ने पनि हुँदैन, दोस्रो त सुन्दैमा जान्ने भन्ने कुरो पनि हुँदैन। त्यही भएको हुनाले त्यसका लागि चाहिँ हामीले स्वतः आफैले नै के गर्नुपर्छ, अनुभूति गर्नुपर्छ र त्यो बाटोको लागि केवल शास्त्रहरूले हामीलाई सहयोगीको भूमिका निर्वाह गर्न सक्छन्। हामीले अस्ति 6औं प्रकरणसम्म सक्यौं। पहिला 6औं प्रकरणका अलिअलि कुराहरू चाहिँ रिभिजन गरौँ, किनभने अघिल्लोमा जानुभन्दा अगाडि त्यो थाहा पाउँदाखेरि हामीलाई अलिक सजिलो हुन्छ। अब अस्ति चाहिँ 6औं प्रकरणमा सम्म चाहिँ जनकको प्रसङ्ग आइराखेको थियो र जनकले चाहिँ के भन्नुभएको थियो भने आकाशवत् अनन्तोऽहम् घटवत् प्राकृतं जगत् इति ज्ञानं तथैतस्य न त्यागो न ग्रहो लयः। यसमा मुक्तिको प्रसङ्गमा जनकले न त्यागो न ग्रहो लयः, न त्यागो न ग्रहो लयः भन्ने प्रसङ्ग उठान गरिराख्नु भएको छ। न त्यागो, न त यहाँ समात्नु पनि केही छैन, त्याग्नु पनि केही छैन, ग्रहण गर्नु पनि केही छैन, किनभने यो छँदै छैन, रियालिटीमा यो हुँदै होइन। जस्तो कि पर्वतराज घिमिरे म हुँ, मेरो यो डेरा छ, यो डेरालाई म मेरो भनेर चाहिँ भनिराखेको छु होइन, भाडामा बसिराखेको छु। अब यो मेरो भनेर मलाई यसमा अहङ्कार छ, यसमा चाहिँ मेरो डेरा भन्ने छ। त्यसै गरी मैले घर बनाएँ भने त्यो घरमा मेरो भन्ने फेरि अर्को मेरो घर भन्ने बोध हुन्छ। आखिर जसरी मैले डेरा लिएर एउटा सामान्य कन्ट्र्याक्ट गरेको छु, व्यक्तिसँग साझेदारी गरेको छु, त्यो घर पनि त्यस्तै साझेदारी हो। पृथ्वी सिंहो सत्य हो, तर त्यो पृथ्वीमा हामीले सरकारसँग एउटा साझेदारी गरेर जेन तेन दुनियाँदारी लफडा गरेर लाल पूर्जा एउटा हालेका छौँ, पैसा तिरेर हुन्छ अथवा ये गरेर हुन्छ, त्यो पनि कन्ट्र्याक्ट हो। जसरी हामीले घरबेटीसँग साझेदारी गरेर घडेरी लिएका छौँ, त्यसै गरी सरकारसँग साझेदारी गरेर हामीले एउटा लिप्टो लाल पूर्जा लिएका छौँ है, त्यो पनि एउटा साझेदारी हो। आखिर सरकार पनि एउटा ब्रोकर हो। यो समष्टिमा हेर्दाखेरि सरकार पनि एउटा के हो, ब्रोकर हो। उसले पनि एउटा व्यवहार चलाउनको लागि सरकारले त्यही नै गरिराखेको छ। जस्तो कि नेपाल सरकारलाई थाहा छ कि चुरोट खाएर मान्छेलाई क्यान्सर हुन्छ, त्यसो भए सूर्य टोबाको चलाउन किन दिइराखेका छ त सरकारले अनुमति? नेपाल सरकारलाई थाहा छ कि मदिरा पान गरेर मान्छेहरू बिग्रिराखेका छन्, सरकारलाई थाहा छ त रक्सी कम्पनीहरू चलाउन सरकारले किन दिइराखेका छ त भन्दा एउटा न एउटा कुनै न कुनै तत्त्व हुन्छ जुन तत्त्वमा आत्मभाव गरेर त्यो तत्त्वले चाहिँ एउटा मध्यस्थको भूमिका खेलिराखेका हुन्छ र त्यसैमा चाहिँ हामीले आफूलाई अभ्यस्त गराएका छौँ र त्यो अभ्यासमा, सांसारिक अभ्यासमा हामी अभ्यस्त भएको हुनाले, संसारको अभ्यासमा हामी लागेको हुनाले हामीलाई त्यही नै सत्य लाग्छ। तर हामीलाई डेरा आफ्नो जस्तो नलागेर घर आफ्नो जस्तो लाग्छ। तर जसरी डेरामा घरबेटी र हाम्रो बिचमा एउटा भाडा तिरेर कन्ट्र्याक्ट हुनेछ, त्यसै गरी एउटा व्यक्तिसँग पैसा तिरेर हामीले एउटा लाल पूर्जा लिइसकेपछि त्यो आफ्नो भन्ने फिलिङ भएको मात्रै हो। त्यो अनुभूति भन्दा, त्यो एउटा हाम्रो भ्रमबोध भन्दा, भ्रम भन्दा एउटा अर्को कुरा भन्दा त केही पनि होइन। अब फेरि त्यो पनि छोडेर पृथ्वी भन्ने कुरा लाग्छ, त्यो पृथ्वी सत्य हो भन्ने लाग्छ। त्यो पृथ्वी पनि देखिएको छ दृष्टि तत्त्व, तर परमार्थ तथा आध्यात्मिक रूपमा चिन्तन गर्दा त्यो पनि एउटा परमात्माको विवर्त मात्रै हो भन्ने कुरा बिस्तारै पारमार्थिक रूपमा हामी अहिलेसम्म हाम्रो अभ्यास व्यवहार भन्दा माथि उठ्न सकेको छैन। त्यही भएर हामीलाई अध्यात्मको ठ्याक्कै बोध नहुन सक्छ। त्यही भएर शास्त्रहरूको आलोडन विलोडन गरेर तिनीहरूको अभ्यास गरेर शास्त्रले भनेको जस्तो बाटोको दर्शन गर्ने अथवा त्यसको अनुभूति गर्ने हामीले अभ्यास गरिरहेका हौँ। हामीलाई अहिलेसम्म व्यवहार भन्दा माथिको पनि कुनै न कुनै चिज छ, व्यावहारिक सत्य भन्दा पनि पारमार्थिक सत्य छ भनेर शास्त्रले बताइदिएका छन्। परोक्ष रूपमा त्यो कुरो थाहा छ, तर हामीलाई शास्त्रले बताइदिएको जुन अपरोक्ष अथवा परोक्ष जुन ब्रह्म छ, त्यसको अपरोक्ष अनुभूति, आत्मतत्वको अपरोक्ष अनुभूति बोध हुन सकेको छैन। र त्यो अवस्थासम्म चाहिँ हामीलाई के लाग्छ भने यी सम्पूर्ण कुराहरू चाहिँ असत्य जस्तो, झुटो जस्तो लाग्छ। त्यति नै कुरा हो। अब यहाँ जनकले त अनुभूति गर्नुभएको छ, त्यही भएर जनकले भन्नुभएको छ आकाशवत् अनन्तोऽहम् घटवत् प्राकृतम् जगत्, म त सिंहको आकाश हुँ, घटवत् प्राकृतम् जगत्। यो संसार भनेको घैँटो जस्तो हो। यसको मतलब के हो भने संसार भनेको उपाधि हो, घैँटो भनेको उपाधि हो। जस्तो कि सम्झिनु, अस्ति नै मैले दुईचोटि नै भनिसकेँ यो कुरो। हामी सिंहको आकाश, हामीले वास्तवमा खोजेको घर होइन, गाह्रो होइन। हामीलाई यो गाह्रोसँग लेना देना छैन। हामीलाई गाह्रो भित्रको खाली ठाउँसँग लेना देना छ है। वास्तवमा हामीलाई खाली ठाउँ चाहिएको हो। वी निड स्पेस। हामीलाई स्पेस चाहिने हो। हामीलाई गाह्रो चाहिने होइन, हामीलाई ढोका चाहिने होइन, हामीलाई त त्यो ढोकाले घेरेको एउटा स्पेस चाहिने हो। र हामी के गर्न चाहन्छौँ भने यति आकाश चाहिँ मेरो हो भनेर एउटा गाह्रो रूप उपाधिले, ढोका रूप उपाधिले, अनेक कुराले हामी त्यसलाई चाहिँ एउटा बद्ध बनाएर
यति आकाश चाहिँ मेरो हो भनेर त्यो आकाशलाई चाहिँ हामीले आफ्नो भनेर चाहिँ बनाउन खोज्छौँ। हामीलाई चाहिएको त खासमा आकाश हो, किनकि यो घर भनेको त उपाधि हो। अब यो घर भनेको जाल हो, यो घर भनेको उपाधि हो, यो घर भनेको अब तर हामी चाहिँ के गर्छौँ भने उपाधिलाई सिँगार्नतिर लाग्छौँ। उपाधि भनेको जुन कुरो चाहिने विषय होइन, तर हामी यो उपाधिलाई सिँगार्न लाग्छौँ। हामी रियल कुरालाई चाहिँ बोध गर्न, अनुभूति गर्न भन्दा पनि हामी औपाधिक कुराहरूको पछाडि दौडिन्छौँ। यो शरीर पनि त्यसै गरी उपाधि हो। आत्मतत्व आकाश जस्तो हो, शरीर भनेको उपाधि जस्तो हो। यो आकाश त यो घरले नछेके पनि छ नि त। यो आकाश जुन हामी घर भनेर बसिरहेका छौँ, यो भित्रको यो कोठा भनेर मैले जुन बोलिराखेको छु, यो बोलेको जुन स्पेस छ, म बसेको जुन स्पेस छ, यो स्पेस त आखिर यो घर नबनाए पनि यही छ। तर पनि हामीलाई के लाग्छ भने यो स्पेसलाई एउटा न एउटा कुनै कुनै रूपमा बद्ध गरेर त्यसमा आत्मभाव गरेर मेरो भन्ने बनाएर लाल पूर्जा लिएर अनेक गरेर के गरेर कसो गरेर दुनियाँ गरेर गर्न मन लाग्छ। यो चाहिँ के हो? हाम्रो सांसारिक मोह हो, व्यावहारिक सत्ताप्रतिको हाम्रो लिप्सा हो। यही कुरामा चाहिँ जनकले चाहिँ म आकाश जस्तो अनन्त छु, तर घटवत् प्राकृतम जगत, यो दुनियाँ चाहिँ उपाधि हो। जसरी सिङ्गो आकाशलाई पनि घैँटोले के गरिदिन्छ? वास्तवमा पानी कहाँ अडिन्छ? पानी अडिएको कहाँ हो? पानी अडिएको घैँटोमा, माटोमा होइन नि त। पानी अडिएको त माटोभित्रको आकाशमा हो नि त। खासमा त पानी अडिनको लागि चाहिने मूल तत्त्व के हो? पानी अडिनको लागि चाहिने मूल तत्त्व त आकाश हो। तर त्यसलाई फेरि उपाधिले के गरिदिएको हुन्छ? बेरेको हुन्छ। र हामी चाहिँ के ठान्छौँ भने त्यो उपाधि नै परम सत्य हो भन्ने ठान्छौँ। तर वास्तविक सत्य भनेको स्पेस हो, वास्तविक सत्य भनेको आकाश हो। खास हामीलाई पानी भर्नको लागि चाहिने भनेको घैँटो होइन, घैँटोभित्रको खाली ठाउँ हो। नत्र के अरे मकैले भरिएको घैँटोमा त पानी बोक्न सक्दैन नि त। त्यही भएको हुनाले हामीलाई चाहिँ के चाहिन्छ? खाली ठाउँ चाहिन्छ। तर त्यो आकाश उपाधिमा बसिसकेपछि चाहिँ हामी घटाकाश अथवा घैँटो भनेर त्यसलाई वर्णन गर्छौँ, व्याख्या गर्छौँ। अलि फेरि जटिलतातिर गयो है, अझै धेरै जटिलतातिर नजाउँ। जनकले के भन्दै हुनुहुन्छ भने म आकाश जस्तो अनन्त हुँ, यो दुनियाँ भनेको चाहिँ के हो? घैँटो जस्तो प्राकृत अथवा तुच्छ वस्तु हो। त्यही भएको हुनाले यो कुरो बुझ्नु छ, इति ज्ञानम तथै तस्य, यो कुरो बुझ्नु छ, न यसलाई छोड्नु छ, न यसलाई समात्नु छ। आनन्दले आफ्नो तालमा बस्नु छ, मस्त कलन्दर भएर हिँड्नु छ, यसमा केही लेना देना छैन भन्ने कुरा जनकले गर्नुभएको थियो। र फेरि अब अर्को कुरो नै आएको थियो, म समुद्र जस्तो हुँ, अरे यो दुनियाँ भनेको चाहिँ तरङ्ग जस्तो हो। यही समुद्रमा तरङ्ग उठ्छन्, ती हराउँछन्, ती फेरि उठ्छन्, ती हराउँछन्। त्यसलाई समुद्रले कुनै लेना देना गर्दैन। समुद्रको त्यो तरङ्गसँग, त्यो फोकासँग, त्यो फिजसँग समुद्रको कुनै पनि त्यस्तो आसक्ति अथवा त्यसभित्रको बद्धता छैन। त्यही भएको हुनाले म पनि आत्मतत्व है, म भनेको यहाँ आत्मतत्व, म वास्तविक रूपमा आत्मतत्व भनेको चाहिँ त्यसै गरी समुद्र जस्तो हो। र त्यसलाई बुझ्नु छ, न समात्नु छ, न छोड्नु छ। यो मेरो यो तेरोको लफडामा परिरहनु छैन भन्ने कुरा पनि गर्नुभएको थियो। अहमसह सुक्ति शङ्कासु रूप्यवद विश्वकल्पना, म त्यो सुक्ति जस्तो हुँ र यो संसार चाहिँ चाँदी जस्तो भ्रम हो। अस्ति नै कुरा आएको थियो, भनेको मतलब म डोरी जस्तो हुँ, मतलब म वास्तविक हुँ, यो दुनियाँ भ्रम हो भन्न खोजेको यति हो। रियलमा यति हो। यसलाई उदाहरणको रूपमा बुझाउन खोजेको मात्रै हो। वस्तुतः आत्मतत्व हो, दुनियाँ भ्रम होइन। अथवा म सुक्ति जस्तो हुँ, यो दुनियाँ चाहिँ भ्रम हो। तर हामी के गर्छौँ त भन्दा भ्रममा रमाउँछौँ। जस्तो कि देखियो एउटा सुक्ति अथवा सिपी देखियो, अनि त्यहाँ चाँदी जस्तो टल्कियो परबाट, खासमा देखिएको सिपी हो, तर हामीलाई टल्किँदाखेरि चाँदी जस्तो देखियो। देखिसकेपछि त्यो चाँदी देखेर हामी मोहित हुन्छौँ। त्यसै गरी हुन चाहिँ देखिएको आत्मतत्व नै हो, किन आत्मतत्व भन्दा फरक त केही पनि दुनियाँमा छैन। तर के को रूपमा देखियो? जगतको रूपमा देखियो। अब हाम्रो लफडा के छ? हामीलाई आत्मतत्व अहिले तत्कालसम्म व्यवहार सत्तासम्म चाहिएको छैन। हामीलाई दुनियाँ चाहिएको हुनाले हो राम्रो लुगा, राम्रो नाना, राम्रो छाना, ठुलो घर चाहियो भने चाहिँ हामी त्यसमा देखिसकेपछि अनि त्यसमा आनन्दित हुन्छौँ, भ्रमित हुन्छौँ। जब हामी परमार्थतः हामी आत्मतत्वको बोध गर्छौँ, आत्मतत्वको बोध गरिसकेपछि चाहिँ फेरि हामीलाई दुनियाँको लफडामा फसिरहनु इच्छा हुँदैन। म शुक्ति जस्तो यथार्थ तत्व हुँ भने यो दुनियाँ भनेको चाहिँ रजत जस्तो अथवा चाँदी जस्तो यो भ्रम हो भन्ने कुरा पनि गर्नुभएको थियो। सम्पूर्ण प्राणीहरू ममा छन् र म पनि सम्पूर्ण प्राणीहरूमा छु। यो कुरो बुझ्नु छ, न कसैलाई समात्नु छ, न कसैलाई छोड्नु छ। यो समात्नु र छोड्नुको लफडामा पर्नु भनेको बन्धनमा पस्नु हो।
समात्नु त्याग र ग्रहण, न त्यागु न ग्रहो लय, यहाँ कुरा आएको थियो, न त्यागु न ग्रहो लय। यो एउटा के भन्दा पनि हुन्छ भने यसलाई चाहिँ एउटा थेगो बनाए पनि हुन्छ, सोहम भनेर थेगो बनाइन्छ नि हामी, त्यसै गरी न त्यागु न ग्रहो लय। खास मुक्ति भनेको के हो त? मुक्ति भनेको दुई चारवटा मुक्तिका परिभाषा हजार छन् संसारमा हैन। मुक्ति भनेको बन्धनबाट मोक्ष हुनु मुक्ति हो, त्यस पछाडि दुःखस्य आत्यन्तिकी निवृत्ति, परमानन्दस्य प्राप्तिर्मुक्ति, दुःखको आत्यन्तिक निवृत्ति हुनु, परमानन्दको प्राप्ति हुनु मोक्ष हो। यस्ता कयौं कुराहरू छन्। त्यो मध्ये अब यो पनि एउटा मोक्षको परिभाषा हो। अष्टावक्र गीताले मोक्षको परिभाषा गरेको छ, न त्यागो न ग्रहो लय। त्याग र ग्रहण भन्दा माथि उठेर तटस्थ भावले, द्रष्टा भावले, साक्षी भावले हेर्न सक्नु, त्यसलाई भनिन्छ लय भन्ने कुरा आएको थियो। अब आज हामी 7औं प्रकरणबाट सुरु गर्छौं। अब जनकले नै भनिराख्नु भएको छ, न त्यागो न ग्रहो लयको प्रसंग जनकबाटै उठिराखेको छ, त्यही कुरा अगाडि आइराखेको छ है त। मयि अनन्त महाम्भोदौ विश्वपोत इतस्ततः भ्रमति स्वान्त बातेन न ममास्त्य सहिष्णुता। समुद्र छ, समुद्रमा जहाज हिँड्छ, पोता जहाज आज भोलिको पो जहाज के इन्धनहरूले चल्ने भयो हैन, पेट्रोल डिजेलले चल्ने भयो, के चल्ने भयो, कोइलाले चल्ने भयो। पहिलाको जहाजको चाहिँ सुरुमा बहानाले चल्थ्यो, त्यो भन्दा पछाडिको जहाजमा चाहिँ के चलन हुन्थ्यो भने त्यो हावाको माथि एउटा त्यो जस्तो राख्दिने, त्यो हावाको गतिमा चल्ने र त्यो हावा कता लागेको छ त्यो अनुसार हिँड्ने पनि थियो। अब त्यसै गरी डुङ्गा त्यतिकै उ गर्यो भनेदेखि हुन्डरीमा डुङ्गालाई यताउता गइहाल्छ हैन। मयि अनन्त महाम्बोधि, अनन्त महाम्बोधि भनेको महासागर। कसो महासागर? अनन्त महासागर को म अनन्त महासागर हुँ र त्यो म रूपी अनन्त महासागरमा विश्व पोत, पोत भनेको ढुङ्गा, पोता शब्दको अर्थ बच्चा भन्ने नि हुन्छ, यहाँ चाहिँ ढुङ्गा। यो विश्वरूपी जुन ढुङ्गा छ, संसार रूपी जुन ढुङ्गा छ, म रूपी महासागरमा यता उता हिँडेको छ। भ्रमति भनेको घुमिरहन्छ, इतस्ततः भनेको यता र उता घुमिरहन्छ, इतस्ततः भनेको यताबाट उता, उताबाट यता। के का कारण घुम्छ त? स्वान्त बातेन। स्वान्त भनेको चित्तम तु चेतु हृदयम स्वान्तम हृन्मानसम मनः। स्वान्त भनेको चित्त, चित्त रूपी हावा। अगाडि पनि आएको थियो नि एक ठाउँमा, तेस्रो चौथो प्रकरणतिर आएको छ। मयि अनन्त महाम्भोदौ चित्त बाते प्रशाम्यति, मयि अनन्त महाम्भोदौ चित्त बाते समुत्थिते भन्ने कुरा आएको थियो अगाडि है, मैले बिर्सेँ। र मयि अनन्त म रूपी महासागरमा चित्त रूपी हावा चलेपछि अनन्त संसार देखियो, तरङ्गहरू देखियो। अनन्त मयि अनन्त महाम्भोदौ अनन्त जीव विचय भन्ने कुराहरू धेरै ठाउँमा आइराखेको छ। यो कुरो पनि यहाँ आयो। म रूपी महासागरमा संसार रूपी यो ढुङ्गा चित्तको, मनको, चित्तको चाहिँ हावाले यता र उता दौडिरहन्छ। अब हाम्रो के चित्त भनेको के त? अस्ति भर्खरै चर्चा भएको छ। चित्त भनेको काम, चित्त भनेको कामना हो, चित्त भनेको संकल्प विकल्प हो। हाम्रो मनमा संकल्प उत्पन्न हुन्छ, जस्तो उज्जवल गुरुको हृदयमा संकल्प उत्पन्न भयो कि भागवत धाम बनाउनु पर्छ भन्ने लाग्यो हैन। हो, यो व्यावहारिक सत्तामा यो परम कल्याणमय कार्य हो। व्यवहार हामीबाट विरत भएको छैन, त्यसकारण हामी व्यावहारिक, अब यो मैले हजुर हामीलाई गरेको उपदेश पनि व्यावहारिकै कुरा हो, हजुरहरूले सुनेको पनि व्यावहारिक कुरा हो। भलै हामीले आत्मतत्वको निवृत्तिको कुरा गर्दैछौँ, त्यो प्र्याक्टिकल्ली हामी गर्न सकौँ त्यो पनि कामना गरौँ। अब हो चाहिँ के त मन भनेको भन्दा, मेरो मनमा यस्तो लागेको छ भन्छ हामी, वास्तवमा त्यो लाग्नु नै मन। त्यो मनको त्यत्रो ठुलो छुट्टै शरीर छैन। मन भनेको के हो? संकल्प। मेरो मनमा चाहिँ मन छ भन्ने कुरो कसरी थाहा हुने त? मन छ भन्ने कुराको इन्डिकेटर के हो त? संकेत के हो त? भनेको मेरो मनमा इच्छा छ। इच्छा हुनु मन हुनु हो, संकल्प हुनु मन हुनु हो, विकल्प हुनु मन हुनु हो, शोक हुनु मन हुनु हो, लज्जा हुनु मन, यी सम्पूर्ण कुरा रे धी भी इत्येतत् सर्वम मन एव भनेर भन्छ शास्त्रले। सम्पूर्ण कुराहरू, यी कुराहरू जति पनि देखिन्छ, यी सम्पूर्ण कुराहरू छन् तसर्थ मन छ। मलाई कसैले यसो केही भन्यो भने दुःख लाग्छ, त्यही भएर मन छ।
कसैले यसो केही भन्यो भने फुरुक्क पर्किने, नाक नाकको पोरा फुलाएर भन्छ नि, नाकको पोरा फुलाउन मन लाग्छ, खुसी हुन मन लाग्छ, त्यही भएर मन छ। सुखम दुःखम मनोधर्मौ, अगाडि आएको छ एक ठाउँ, सुख दुःख मनका धर्महरू। धर्म मात्रै नभएर वास्तवमा चाहिँ सङ्कल्प र विकल्प भनेको चाहिँ मनका शरीर नै हुन्, मन नै हुन्। त्यही भएर मन भनेको सङ्कल्प विकल्प हो, त्योभन्दा बढी केही पनि होइन भन्ने कुरा अघि आइराखेको छ। यो सङ्कल्प र विकल्पका कारणले के गर्छ त, यो मनले के गर्छ त भन्दा यो संसारलाई यता र उता, संसार भनेको शरीर पनि संसार, व्यवहार पनि संसार। अब हाम्रो मनमा के लाग्यो त भन्दा, म पर्वतराज घिमिरे, मेरो मनमा नभएर अब मेरो पिताजीको मनमा लाग्यो सुरुमा त, ओहो पिताजीलाई के लाग्यो, केटाकेटीलाई लगेर संस्कृत पढाउन पाए हुन्थ्यो भन्ने लाग्यो। ट्याक्क जनै टुप्पी के बनाइदिइसकेपछि झ्याप्पै लिएर गएर देवघाटमा लगेर राखिदिनु भयो, गुरु महाराजको कुरा सुन्यो। त्यो पिताजीको मनले, सङ्कल्पले संसार भनेको छोराछोरी पनि त संसार हो नि त, यो छोराछोरी रूपी म रूपी संसारलाई लगेर देवघाटमा लग्यो, संसार हो नि त, यता र उता हल्लाउँछ। त्यसै गरी अब मेरो शरीर पनि संसार हो नि त। अब मलाई मेरो दुर्वासना छ, मेरो वासना छ, मेरो वासनाले के गर्यो त भन्दा, होइन डिग्री पो पढ्नु पर्दो रहेछ त भनेर यी पानीमा भिजाएर, बाइक किनाएर, के गरेर, अनेक गरेर लगेर आरारमा घुमाएर फेरि फर्काएर ल्याएर यो दुनियाँ गरिराखेको छ। अब हजुरहरूलाई के लाग्यो त भन्दा, होइन अध्यात्ममा लाग्नुपर्छ भने फेरि त्यो पनि वास्तवमा यो अध्यात्म भनेको पनि संसार हो, होइन रियालिटीमा रियलाइजेसन नहुन्जेलसम्म त संसार। त्यही भएर धर्म, कर्म, अध्यात्म, खे संसार, यो त्यो यी सम्पूर्ण कुरा संसारै नै हुन्। यो संसारलाई केले हल्लाइराखेको छ त भन्दा, हामी भित्रको चित्तले हल्लाइराखेको छ, हामी भित्रको सङ्कल्पले हल्लाइराखेको छ, हामी भित्रको विकल्पले यता र उता लगिराखेको छ। तर म रूपी जुन महासागरमा यो संसार रूपी जुन डुङ्गा छ, चित्त रूपी हावाबाट यता र उता हल्लिरहन्छ, यता र उता हल्लिरहन्छ। तर नममास्त्य सहिष्णुता, त्यो भित्रको म भन्ने चिजमा त्यसलाई के पनि असहिष्णुता छैन। असहिष्णुता भनेको त्यो म भन्ने तत्त्व त साक्षीको रूपमा हेरिरहेको छ, त्यसलाई केही त्यसले फरक पार्दैन। जसरी समुद्रमाथि सम्पूर्ण त्यो डुङ्गा हल्लिरहँदा समुद्रलाई के लेना देन, न समुद्रको पानीमा घटी बढी हुन्छ, न समुद्र केही गर्छ, समुद्रलाई त्यो कुनै डुङ्गा यता र उता जानुले कुनै प्रभाव पाउँदैन। ममा आस्था सहिष्णुता, त्यही भएर मेरो कुनै पनि असहिष्णुता छैन, त्यसमा मेरो कुनै पनि असन्तोष छैन, अथवा त्यसले मलाई कुनै पनि प्रभाव पार्दैन। भन्नको मतलब यो चित्तको हावाले चलिरहेको संसारले गर्दा आत्मतत्वमा कुनै पनि त्यस्तो प्रभाव पर्दैन, किनकि आत्मतत्व आफैमा निर्विकार छ, निराकार छ, आफ्नो स्तहमा बसेको छ, चुप लागेर भन्ने कुरा आयो। मयि अनन्त महाम्भोधौ विश्वं नाम विकल्पना, अति शान्तो निराकार एतदेवाहमास्थितः। मयि अनन्त महाम्भोधौ विश्वं नाम विकल्पना, यो मरूपी महाम्भोधि, मरूपी समुद्रमा मयि अनन्त महाम्भोधौ विश्वं नाम विकल्पना, अति शान्तो निराकार एतदेवाहमास्थितः। मयि अनन्त महाम्भोधौ, अनन्त महाम्भोधि भनेको अनन्त महासागर को भन्दाखेरि म अथवा आत्मतत्व, विश्वम नाम विकल्पना, यो विश्व चाहिँ के छ, विकल्प हो। अब एउटा कुरा सम्झौँ, समुद्रमा हामीले कहिलेकाहीँ भुमरी उठ्छ, कहिलेकाहीँ तरङ्ग उठ्छ, कहिलेकाहीँ फोको उठ्छ, त्यही समुद्रको पानी नहर बनाएर लग्यो भने पानी त पानी हो नि, समुद्र त पानी भन्दा विकल्प त केही पनि होइन, अनन्त जलै जलको त्यो। त्यसैलाई नहर बनाएर लग्यो भने के हुन्छ, इनार बनाएर यसो खनेर लगेर हाल्यो भने इनार हुन्छ, अनेक जे भन्यो त्यही हुन्छ नि, यो त विकल्प न हो, त्यसमा त केही फरक छैन। विश्व चाहिँ अनन्त महाम्भोधि रूपी ममा तरङ्ग जस्तो, फोका जस्तो देखिएको यो विकल्प मात्रै हो, केवल कल्पना मात्रै हो, यसमा कोही पनि त्यत्रो ठुलो केही पनि छैन। मतलब अब यसको मतलब चाहिँ के हो भने, आत्मतत्वमा नै यो सम्पूर्ण संसार कल्पित छ, आत्मतत्वमा नै यो दुनियाँ के छ, कल्पनामा बसिरहेको छ, त्यसमा चाहिँ वास्तविकता चाहिँ आत्मतत्व नै हो भन्ने कुरा हो। विश्वम नाम विकल्पना, अति शान्तो निराकार
एतदेवाहमास्थितः, म त अत्यन्त शान्त छु, म त निराकार छु। जस्तो समुद्र केही आकार छ त समुद्रको जसरी छैन, तर तरङ्ग हावाले आयो भने त्यो तरङ्ग जस्तो देखिन्छ, फेरि समुद्र नै बन्छ, फेरि एकछिन पछाडि फोका जस्तो देखिन्छ, फेरि बन्छ आफ्नो ताल। त्यसै गरी विकल्पित मात्रै हो, विकल्प आत्मतत्व नै कहिलेकाहीँ शरीरको रूपमा, कहिले मनको रूपमा, कहिले के को रूपमा, कहिले ईश्वरको रूपमा, कहिले जीवको रूपमा देखेको मात्रै हो, विकल्प मात्रै हो। वास्तवमा यसमा केही पनि पारमार्थिकता छैन, वास्तविकता छैन, विश्व भनेको विकल्पित मात्रै हो। र म चाहिँ वास्तवमा अत्यन्त शान्त छु, निराकार छु, र यो नै मेरो वास्तविक स्वरूप हो। एतदेवाहमास्थितः, यो नै म यही स्वरूपमा म बसेको छु र यही नै मेरो वास्तविकता हो। अब यो व्याख्या लगभग यस्तै यस्तै छ। म फेरि अर्कोमा जान्छु। मय्यनन्त महाम्भोधौ जगद्वीचिः स्वभावतः, न मे उदेतु वास्तमायातु, न मे वृद्धिर्न चक्षति। यो पनि सजिलो छ है, यो अस्ति नै आइसकेको छ, पटक पटक एकै कुरा दोहोरिन्छ। अनन्त महाम्भोधौ भनेको म अनन्त महासागर रूपी ममा, जगत बीची, बीची भनेको तरङ्ग, समुद्रमा जसरी तरङ्ग उठ्छ त्यही तरङ्ग। भङ्गस तरङ्ग उर्मिर्वास्त्रियाम बीची रथोर्मिषु भन्छ संस्कृतमा। भङ्ग, तरङ्ग, उर्मी, बीची, यो सम्पूर्ण कुरा हो। बीची भनेको तरङ्ग, के रूपी तरङ्ग? संसार रूपी तरङ्ग। आत्मतत्व चाहिँ समुद्र जस्तो हो, यो दुनिया चाहिँ तरङ्ग हो, के अरे दुनिया चाहिँ तरङ्ग जस्तो हो। जगत बीची भनेको दुनिया रूपी तरङ्ग, चाहे उदेतु, चाहे त्यो उठोस्, वा अथवा अस्तमायातु, चाहे त्यो हराओस्। समुद्रमा तरङ्ग उठ्नुले अथवा समुद्रमा तरङ्ग उठेर हराउनुले समुद्रलाई वास्ता हुन्छ। समुद्र त समुद्र हो, हावा आइरहन्छ, तरङ्ग उठिरहन्छ, फेरि शान्त भइरहन्छ आफ्नो तालमा। तर त्यसै गरी म आत्मतत्व स्वरूपमा छु, यो दुनियाँको लफडा रूपी तरङ्ग उठिरहेको छ, यो तरङ्ग चाहे उठोस् चाहे जाओस्, मलाई मतलब छैन। यहाँ कुरा आएको छ, नमे वृद्धिर न चक्षति। त्यो तरङ्ग उठेर समुद्रको परिमाण घट्छ र? तरङ्ग उठेर समुद्रको परिमाण घट्दैन, तरङ्ग उठेर समुद्रको क्षति पनि हुँदैन, घट्दा पनि घट्दैन, बढ्दा पनि बढ्दैन। जसरी समुद्रमा तरङ्ग उठ्नुले समुद्रमा कुनै पनि वृद्धि र क्षति हुँदैन, त्यसै गरी म रूपी आत्मतत्व रूपी समुद्रमा पनि संसार रूपी तरङ्ग उठ्नु र घट्नुले नमे वृद्धिर न चक्षति, क्षति पनि हुँदैन, घट्दा पनि घट्दैन। म त त्यस्तो पो हुँ त भनेर कुरो गर्न खोजेको। यसको मतलब चाहिँ के हो भने संसारका गतिविधिले वास्तविक आत्मतत्वलाई कलङ्कित गर्दैनन्, तर यो चाहिँ बोधको अवस्थाको कुरा है। अब यहाँ चाहिँ बोधको अवस्थाको, जागृतिको अवस्थाको कुरा छ। यो त जनकले जागृतिको अवस्थामा भनेको कुरा हो, बोधको अवस्थामा अपरोक्ष अनुभूति गरेर बोलेको विषय हो। त्यही भएर यो अष्टावक्र किताब भनेको चाहिँ अपरोक्षानुभूतिकै डाइरेक्ट अभिव्यक्ति भएको हुनाले यसमा चाहिँ फेरि अरू लप्पन छप्पन दायाँ बायाँ साध्य साधन हैन, यो भजन कीर्तन मनन श्रवण मनन निधि ध्यासनका कुराहरू छँदै छैनन् है। यसमा चाहिँ सिधै कुरा छ अनुभूतिको कुरा। मलाई यस्तो लाग्छ, म यो फिलिङ गरिराखेको छु, मैले यो अनुभव गरिरहेको छु, हो त यो हो यो हो यो हो, निश्चय ठोकुवा छ यसमा। यसमा प्रत्यक्ष देखिएको कुराको झ्याप्पै अभिव्यक्ति छ। अब यसमा चाहिँ शास्त्रले भन्ने हो भनेदेखि त अब मैले भन्नु पर्यो भने मलाई कसैले ब्रह्म ईश्वर के हो भन्यो भने त मैले पल्टाउने शास्त्र, मैले त ईश्वर त देखेको छैन, मलाई त ईश्वर थाहा छैन, मैले ईश्वरको दर्शन गरेको छैन। अब दर्शन गर्ने भक्तले ईश्वर के हो भन्यो भने भन्नु होला हैन, तर मैले दर्शन नगरेपछि त म के भन्छु? ईश्वर भनेको सबैको हृदयमा बस्ने, घटघटमा बसेको अन्तर्यामी हो, त्यसले संसारलाई कर्म गर्ने जीवलाई कर्मको फल दिन्छ, यो गर्छ त्यो। शास्त्रहरू कण्ठ गरेर जे भने आज सुगाले रटे जस्तो म भनिदिन्छु, मैले त त्यति नै गर्ने हो भनेपछि रियलाइजेसन अथवा आत्मसाक्षात्कार पछाडिको अभिव्यक्ति भएको हुनाले यसमा साध्यको कुरा छैन, योगको कुरा छैन, साधनको कुरा छैन, ज्ञान भनेको उपनिषदका मन्त्रको कुरा छैन, तन्त्रको कुरा के पनि छैन, सिधै हो यो रियलिटीमा चाहिँ हो यो भन्ने कुराको मात्रै अभिव्यक्ति छ। त्यही नै कुरा हो। न मे वृद्धिर न चक्षति नात्मा भावे सुनो भावस तत्रानन्ते निरञ्जने इत्यसक्तो स्पृहः शान्त एतदेवाहमास्थितः।
नात्मा भावेषु, भाव भनेको दुनियाँमा देखिएका पदार्थहरू, जस्तै कि म हैन, मेरो चस्मा, मेरो ढाका टोपी यो सम्पूर्ण भाव हो। हजुरहरूको चित्र, यो संसार जति देखिएको छ, यो घर बार विश्व संसार देशहरू राष्ट्रहरू पृथ्वी जल तेज वायु आकाश, यी सम्पूर्ण चिजहरू के हुन् त? भाव हुन्। यानी कि जो देखिन्छ त्यसलाई भनिन्छ भाव दृश्य। भावेषु आत्मा न। अब यसको मतलब भावमा आत्मा छैन भने सम्पूर्ण कुरा आत्मै आत्मा हो भने चाहिँ कसरी भावमा आत्मा छैन यो कुरा हुन्छ भन्न खोजेको होइन। यसको फरक दृष्टि हो यो चाहिँ। दृष्टि फरक दृष्टिले भनेको हो। मतलब आत्मा भावहरूमा दुनियाँमा संसक्त भएर रहँदैन, मतलब त्यसमा टाँसिदैन भन्ने अर्थमा भनेको है। आत्मतत्व सांसारिक गतिविधिमा टाँसिदैन। हामी टाँसिएका छौँ नि, हाम्रो आत्मतत्व अथवा हामी किन टाँसिएका छौँ? वास्तविक आत्मतत्व चाहिँ टाँसिदैन भनिन्छ। त्यो हामीलाई फिलिङ भएको छैन हैन। मात्र हामी चाहिँ के गर्छौँ? मनलाई आत्मा भन्ठानेका छौँ, बुद्धिलाई आत्मा भन्ठानेका छौँ, शरीरलाई आत्मा भन्ठानेका छौँ। हामीले आत्मतत्वको वास्तविकता देखेकै छैनौँ, बुझेकै छैनौँ। हामी आत्मा भनेको चाहिँ मन हो भन्ने सोचेर आत्मालाई मार्नु हुँदैन। यो गाउँघरमा चलन चल्ती, आत्मालाई मारेर नि कोही सुख पाउँछ? म त के खानुपर्ने हो खान्छु भन्छ, मन लागेको कुरा खानुपर्छ। आजभोलि बुढा गाउँघरमा चलन चल्ती छ यस्तो। आफूलाई खानु मन लागेको कुरा खानुपर्छ भन्यो भने आत्मालाई मारेर हुन्छ। त्यो आत्मा भन्ने कुरो मर्ने चिज नै होइन। कसैले मारेर मर्छ आत्मा भन्ने चिज? त्यो त मनको कुरा हो। त्यो त मन लागेको रहर भने आत्मालाई मार्नु हुँदैन भन्ने। त्यो के भन्न खोजेको भन्दा मनलाई आत्मा भन्ठानेको। त्यो चाहिँ के हो? सामान्य लोकले चाहिँ के ठानेको छ? मनलाई आत्मा ठानेको छ। त्यही भएर त्यो लोकले के भन्छ? मन र आत्मा उही हो भन्न ठान्छ र मनलाई आत्मा ठानेर मार्नु हुँदैन भन्छ। तर वास्तवमा मन भनेको कुरा चाहिँ मार्नै पर्ने चिज हो। एउटा कुरा है, मन भन्ने चिज चाहिँ नि मारेको जाति हो। निर्मना हुनुपर्छ, अमनस्वी हुनुपर्छ, मन रहित हुनुपर्छ, अमनी भाव भन्छन्। अमनी भावमा पुग्नुपर्छ। किन? मन भनेको यति धेरै अनन्त वासना, अनन्त दुर्वासनाहरू, अनन्त लफडाहरूमा फसाउने भनेको मनै हो। त्यही भएको हुनाले मन भनेको कुरा चाहिँ वास्तवमा मार्नै पर्ने चिज हो। तर गाउँघरमा आत्मा मार्नु हुँदैन भनेर, त्यो मनलाई मार्नु हुँदैन भनेर मनको पछाडि लागेर यता यो पनि खाने, त्यो पनि खाने, यो पनि लाउने, त्यो पनि लाउनेलाई बढी प्रश्रय दिने चलन चल्ती छ। जसले गर्दा हामी भएका हौँ होइन। नत्र भने हामी अर्कै हुन्थ्यौँ होला नि त। नत्र भने हामी अर्कै हुन्थ्यौँ होला, हामी ज्ञानी भइसक्थ्यौँ होला। हामी यो दुनियाँ संसारमा लागेको हुनाले नै यस्तो भएका हौँ। ल, नात्मा भावेषु भनेको मतलब भाव पदार्थहरूमा दुनियाँको लफडामा आत्मा टाँसिएर आसक्त भएर संसर्गी भएर बस्दैन। अथवा नो भाव तत्रानन्ते निरञ्जने, अथवा त्यो निरञ्जन आत्मतत्वमा पनि यो दुनियाँ लफडा वस्तुतः छैन। समुद्रमा तरङ्ग भन्ने चिज देखिन्छ, तर त्यो तरङ्ग समातेर ल्याए भाइ भन्यो भने कसले ल्याउने? समुद्रमा तरङ्ग छ नि, त्यो तरङ्ग समुद्र भन्दा भिन्न हुँदै होइन भने त्यो वस्तुतः छैन नि त। जस्तो वास्तविकता त के हो? त्यही पानी हो नि, त्यसको गतिविधि हो नि। अब त्यसलाई समात भन्यो भने कसरी समात्नु? समात्नु त सकिँदैन। त्यही भएको हुनाले त्यसको अस्तित्व पानी भन्दा इतर छैन। त्यसै गरी यो भाव पनि इतर केही पनि हो। यो अनन्त आत्मतत्वमा देखिएको विकल्प मात्रै। यसमा चाहिँ विकल्प भनेको यसमा देखिएको चाहिँ एउटा हुन्छ नि, कहिलेकाहीँ हामी मृग मरीचिका भन्ने चलन छ। त्यो पानीमा टाढाबाट हेर्दाखेरि के टाढाबाट बालुवामा पानी जस्तो तरङ्ग जस्तो देखिन्छ भनिन्छ। अब म आजसम्म मरु भएको छैन, मरुभूमिमा त्यो देखिन्छ, मृग मरीचिका भनिन्छ। त्यसै गरी आत्मतत्व वास्तविक हो। त्यो आत्मतत्वमा पनि हाम्रै अज्ञानका कारण, हाम्रै वासनाका कारण हामी दुनियाँ लफडाको कल्पना गरिराखेका छौँ, विकल्प गरिराखेका छौँ। त्यही भएको हुनाले यो विकल्पित भएको हुनाले त्यो आत्मतत्वमा पनि यो भाव भन्ने चिज वास्तविक वस्तुतः छैन। यो संसारमा आत्मा टाँसिएर पनि रहँदैन वस्तुतः, र यो आत्मतत्वमा यो संसार भन्ने चिज पनि विकल्प मात्रै हो, छँदा नि छैन वस्तुतः। त्यसै गरी इत्यसक्तो, यो कुरो बुझेर असक्त नटाँसिकन बस्नुपर्छ। अस्प्रिय, यो चाहियो, त्यो स्पृहा भनेको इच्छा, यो चाहियो, त्यो चाहियो, यो हुनु पर्यो, त्यो हुनु पर्यो। हाम्रा के छन् डिमान्डिङहरू,
हाम्रा डिमान्डिङहरू धेरै हुन्छन् नि। एउटा सामान्य कुरामा पनि हाम्रा धेरै रिक्वायरमेन्टहरू हुन्छन्, डिमान्डिङहरू हुन्छन् हैन। त्यो कुरा हाम्रा धेरै छन्। डिजायर भन्छन् त्यसलाई, आज डिजायर, आकांक्षाहरू धेरै छन् हैन। शान्त, यो म अस्पृह भएर, अशक्त भएर, शान्त भएर, आनन्दित भएर बसेको छु भन्ने कुरा कसले बोध गरिराख्नु भएको छ? जनकले भन्नुभएको छ। त्यही भएर जनकले के भन्दै हुनुहुन्छ भने म आत्मतत्वमा संसार छैन र संसारमा आत्मतत्व टाँसिएर नि बस्दैन, त्यही भएर म आनन्दले बसिरहेका छु भनेर उहाँले बोध गरिराख्नु भएको कुरा आएको छ। अहो चिन्मात्रमेवाहम् इन्द्रजालोपमं जगत् अतो मम कथं कुत्र हेयो पादेय कल्पना। विचित्र चीज छ यो है। अहो चिन्मात्रमेवेहम्, म त चित्त मात्र हूँ, म त ज्ञान मात्र हूँ, चिन्ह मात्र हूँ, चेतन तत्व मात्रै हूँ। म त चित्त तत्व हूँ, ज्ञान तत्व हूँ, आनन्द हूँ। म आफैमा चेतन छु। मलाई प्रकाशित गर्नको लागि अर्को कसैले प्रकाशित गर्नु पर्दैन। जसरी यो भित्तो मैले देखेको छु भनेर म गौरव गरेर मेरो ज्ञानले यो भित्तोलाई प्रकाशित गर्नुपर्छ। सम्पूर्ण चीजलाई, सांसारिक सम्पूर्ण पदार्थलाई, जस्तो अष्टावक्र गीतामा भएका शब्दहरूको ज्ञान गर्नको लागि मलाई बुद्धि चाहिएको छ, मन चाहिएको छ, गुरु चाहिएको छ, शास्त्र चाहिएको छ, अनेक चाहिएको छ, शब्दकोश चाहिएको छ, के चाहिएको छ, के छ, यो सम्पूर्ण कुरा। तर आत्मतत्व छ भन्नका लागि कुनै केही साधन चाहिँदैन, के पनि चाहिँदैन। त्यही भएको हुनाले त्यो चाहिँ आफै प्रकाशित छ, स्वयं प्रकाशित छ। संसारबाट सबै थोकबाट सब चिज हराउन सक्छ मान्छेले, तर आफू हराउन सक्दैन। त्यो आफू भन्ने चिज चाहिँ कहीँ हराउँदैन, कहीँ पनि जाँदैन, किन? ऊ आफै प्रकाशित छ, आफै उद्बुद्ध छ। त्यही भएर स्वयं प्रकाश चेतन तत्व म हुँ र यो दुनियाँ इन्द्रजालोपमं जगत्। जसरी इन्द्रजालिकले के गर्छ, इन्द्रजालवालाले के गर्छ, दुनियाँ लफडा हुन्छ नि, के देखाउँछ, मरेको देखाउँछ, फेरि बाँचेको देखाउँछ, फेरि एकछिन मान्छेलाई सर्प बनाएर देखाउँछ, फेरि सर्पलाई चाहिँ फेरि के बनाएर देखाउँछ, अनेक नाटक नौटङ्की गर्छ हैन। त्यो वास्तविक रूपमा त त्यो गरेको हुँदैन। त्यो वस्तुतः हाम्रो भ्रम, हाम्रो आँखामा माया मोह गरेको मात्रै, मोहित बनाएको मात्रै, जादु देखाएको मात्रै। त्यसै गरी यो दुनियाँ संसार भनेको नि इन्द्रजाल जस्तो, भगवान आत्मतत्वले इन्द्रजाल जस्तो देखेको, मतलब मिथ्या हो, असत्य हो। पहिला हाम्रो पिताजी भन्नुहुन्थ्यो, पिताजीलाई त पिताजीले कथा सुनाउनु भएको कथा हो, पिताजीले आफैले देख्नु भएको नि हो कि होइन थाहा छैन। पहिला यहाँ काठमाडौँमा चाहिँ गुभाजुहरूको चलन चल्ती थियो। यो त हजुरहरूलाई इतिहास अझ बढी थाहा होला, म त्यति धेरै अध्ययन गरेको छैन। गुभाजुहरूको चलन चल्थ्यो। त्यतिखेर जादु देखाउनेहरू भारततिरबाट टन्न काठमाडौँ आउँथे। यसपछि गुभाजुहरू चिलको रूपमा लिएर के गरेर मुटु काटेर तेर्स्याएर अनेक गरिराखेका हुन्थे। त्यो बेला चिलसिल बनेर जामुन गुभाजु भन्ने प्रताप मल्लको पाला गुभाजु एकदमै प्रसिद्ध, झ्याप्पै चिल बनेर लगाएर मुटु सुटु टिपेर टाप, यस्तो नि चल्थ्यो पहिला पहिला हैन। यो चाहिँ इन्द्रजाल भनेको कुरा चाहिँ यद्यपि आजको भौतिक विश्व दुनियाँ छ, यो लफडा छ। यो लफडामा चाहिँ यसलाई आर्टको रूपमा मात्रै व्याख्या गरिन्छ है। मन्त्र शक्तिमा विश्वास गर्दैन नि त आजको यो मार्क्सवादी दुनियाँ छ। आजभोलि हामीले पढ्ने साहित्य संसार सम्पूर्ण जे जति छ त्यसमा चाहिँ अलिकति पछिल्लो समयमा सुन्ने गरेको सञ्चारदेखि यावत कुराहरू छ, त्यो चाहिँ अलिकति निरस पाठको छ कि, त्यो रसिलो खासै छैन। त्यसमा खालि द्वन्द्वात्मक भौतिकवाद भने आज, के भने आज, ऊ भने आज, लटरपटर गरेर त्यसलाई एनी हाउ तर्क वितर्क गरेर सिद्ध गर्ने मात्रै गर्छ। तर मन्त्र शक्तिबाट इन्द्रजाल त मैले आफैले पनि जादुहरू त हामीले देखेकै छ, प्रष्टै देखिन्छ त्यो त हैन। अब जादुगरहरूले के अनेक गरेर माया मोहमा फसाए गरेकै छन्। यो दुनियाँ पनि के हो, इन्द्रजालोपमं, त्यो इन्द्रजालमा देखिएको माया जस्तो हो, इन्द्रजालमा देखिएको भ्रम वस्तु जस्तो हो। मेरो म भन्नु, मेरो अनुहार भन्नु, मेरो नाम भन्नु, मेरो रूप भन्नु, मेरो शरीर भन्नु, मेरो बुद्धि भन्नु, म यो संसारमा फसिराखेको छु भन्ठान्नु, यो सम्पूर्ण चिजहरू चाहिँ के हो, संसार भन्ने बित्तिकै हामी के बुझ्छौँ भने आफ्नो शरीरतिर जाँदैनौँ है। हाम्रो एउटा कमजोर पक्ष भनौँ, चिन्तनको कमजोर पक्ष। संसार भन्ने बित्तिकै हामी टोपी लफडा, अझ पनि हाम्रो घरलाई पनि संसार भन्दैनौँ क्या, घरभन्दा बाहिर गेटभन्दा बाहिरलाई मात्रै संसार ठान्छौँ। यो हाम्रो चाहिँ समस्या हो। संसार भनेको त वास्तवमा मेरो चित्तबाट सुरु हुन्छ, बुद्धिबाट सुरु हुन्छ। संसार भनेको के हो, मेरो बुद्धि, मेरो मन, मेरो शरीर हैन, अनि मेरा कपडाहरू, मेरो घर, मेरो
छोराछोरी यो सम्पूर्ण कुराहरू त्यसरी छ। संसारको सुरुवात चाहिँ त्यसरी गर्नुपर्दा संसार भनेको अमेरिका, त्यस पछाडि बेलायत, त्यस पछाडि नेपाल, जहाँ नेपालबाट भित्र भन्दा यसरी आउनुभन्दा यसरी यताबाट जाँदाखेरि चाहिँ संसार अझ बुझिन्छ। त्यही भएको हुनाले संसार भन्ने बित्तिकै आत्मतत्त्वभन्दा बाहिरको यावत चिजहरू त्यसलाई भनिन्छ संसार। र यो संसार चाहिँ के हो भन्दा इन्द्रजाल जस्तो हो। अतो मम कथम कुत्र हेयो पादेय कल्पना। अब संसार इन्द्रजाल जस्तो मात्रै हो भन्ने बुझिसकेपछि, यो माया हो भन्ने बुझेपछि, भ्रम हो भन्ने बुझेपछि, मिथ्या हो भन्ने बुझेपछि त्यसमा हेय र उपादेय यो समात्नु पर्छ, यो छोड्नु पर्छ। रियलाइजेसन भइसकेपछिको अवस्थामा है, फेरि नहुँदाको अवस्थामा सेकेन्डरी कुरा हो। तर आफैलाई भित्रबाट अनुभूति भएको छ यो भए फेरि हामी चाहिँ यो समात्नु छोड्नु केही रहेनछ, के गर्नु पर्यो र शिक्षा भनेर भोलि बिहान आनन्दले जाडो छ, चिसो छ, के पूजा पाठ गरिरहनु भनेर सुत्न थाल्नु होला। त्यो चाहिँ व्यावहारिक सत्तामा हामी बाँचिराखेका छौँ। त त्यही भएर हामी नियमहरूमा बाँधेका छौँ। तर आत्मबोधको पछिको अवस्थामा त यो सम्पूर्ण कुराहरू चाहिँ रहँदैन होइन। त्यही भएको हुनाले हेय पादेय कल्पना यो समात्नु र यो त्याग्नु। हेय भनेको छोड्न योग्य, उपादेय भनेको समात्न योग्य, त्यसको कल्पना ममा छैन। किनकि यो दुनियाँ त इन्द्रजाल जस्तो हो, भ्रम जस्तो हो। अब भ्रमको पदार्थमा इन्द्रजालवालाले देखाएको कुनै पनि चिज यो चाहिँ मलाई चाहियो र यो चाहिँ मलाई चाहिएन कसैले भन्छ र हेर्छ चाहिँ बेला फर्किन्छ, त्यसमा मतलब हुँदैन। त्यसै गरी साक्षी भावमा बसेको आत्मतत्त्वको साक्षात्कार गरेको व्यक्तिले संसारमा केही चाहिन्छ र केही चाहिँदैन भनेर लिने र छोड्ने काम गर्दैन, जुन कुरोलाई अस्ति नै पनि चर्चामा आइसकेको छ है त। अब 8औं प्रकरण सुरु हो। यो 8औं प्रकरण आज सक्नुपर्छ, 5 मिनट ढिलो सुरु गरेका छौँ, 5 मिनट ढिलै पनि सक्छ होला। अब अष्टावक्रले भन्दै हुनुहुन्छ त्यो जनकको अनुभूति थियो है। अब यहाँ के छ त, एउटा कुरा अष्टावक्रको विचित्र चिज चाहिँ के छ भने यहाँ जनकले उपदेश गर्ने, के अरे अष्टावक्रले उपदेश गर्ने, जनकले प्रतिप्रश्न गर्ने भन्ने छँदै छैन है। यसमा चाहिँ रियलाइजेसन छ। उहाँले उपदेश गर्ने, त्यो कुराको झ्याप्पै बोध गरिहाल्ने, भ्याट्टै भनिहाल्ने, मलाई के लाग्छ अहो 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 भनिहाल्ने। तर हामी चाहिँ के गर्छौँ, हामीलाई त त्यो हुँदैन नि त। हाम्रो त के हुन्छ, गुरुले भन्यो अनि त्यस पछाडि चेलाले बुझेन, नबुझेपछि सोध्यो, फेरि सोध्यो। अरू सम्पूर्ण शास्त्रमा त्यही हो, गीतामा पनि त्यही हो। गीतामा पनि अर्जुनले चञ्चलम हि मनः कृष्ण प्रमाथि बलभद्रम तस्याहम निग्रहम मन्ये वायोरिव सुदुष्करम। दुनियादारी लफडा गरेर यो मन भनेको कुरा त चञ्चल छ, यसलाई नियन्त्रण गर्न सकिँदैन, यहाँ छ त्यहाँ छ भनेपछि फेरि श्रीकृष्णले भन्नुहुन्छ हो असंशयम महाबाहो मनोदुर्निग्रहम चलम अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। अभ्यास वैराग्यमा लाग्नुपर्छ अनि त्यस पछाडि मनको निग्रह हुन्छ। फेरि त्यस पछाडि अर्को क्वेसन गर्छन् अनि अर्को क्वेसन गर्छन् हैन। अर्जुनले प्रश्न गर्ने अनि उत्तर भगवानले दिने, त्यो चल्छ अरू शास्त्रहरूमा। तर यो अष्टावक्र गीताको एउटा विशेषता छ, यसमा चाहिँ गुरु पनि अनुभूति व्यक्त गर्छ, चेलोले पनि अनुभूति व्यक्त गर्छ। यहाँ दुईटैको ब्रह्म ज्ञान छ, दुईटैको अनुभूति मात्रै अभिव्यक्त छ। यसमा गुरुले उत्तर दिने, चेलोले प्रति प्रश्न गर्ने खालको शैली नै छैन। चेलो पनि महाज्ञानी, गुरु पनि महाज्ञानी, या दुवैको चाहिँ यहाँ केवल अभिव्यक्ति मात्रै छ। अब अष्टावक्रले भन्न सुरु गर्नुहुन्छ। तदा बन्धो यदा चित्तम किञ्चित् वाञ्छति सोचति किञ्चित् मुञ्चति गृह्णाति किञ्चित् हृष्यति कुप्यति। तदा बन्धः त्यो बेलामा बन्धनमा परिन्छ हामी। बन्धन भनेको के हो, यो तदा बन्ध भनेको त्यो बेलामा बन्धनमा परिन्छ भनेको होइन, त्यो बन्धनको अवस्था हो। बस यसरी बुझौँ, त्यो बन्धनको अवस्था हो। एउटा स्टाटस हुन्छ, एउटा सुरुवात हुन्छ। हामी चाहिँ के भन्ठान्छौँ भने बन्धनको सुरुवात भयो, बन्धन सुरुवात भइसकेको छ। यो बन्धन भनेको अनादि हो है, फेरि अनादि हो। बन्धनलाई अनादि भनिन्छ। जीव ईशो विशुद्धाचित तदा जीवेशयोर्विदा षडस्माक मनादय भन्ने छ। दिमागमा केही फ्याटै चढिहालेन, शास्त्रमा धेरै नअल्झ्यो भन्ने कुरा हो। अब यो जीव कहिलेदेखि सुरु भयो त हाम्रो जीवत्व भाग, हामी जीव हौँ भन्ने कुरा कहिलेदेखि सुरु भयो त? यसको टुङ्गै छैन, यो अनादि। यो कहिलेदेखि सुरु भएको टुङ्गो छैन जीवत्व। अनि त्यसै गरी ईश्वर कहिलेदेखि छ, त्यसको पनि अनादित्व नै छ। विशुद्धाचित, त्यो चित तत्व होइन, विशुद्ध चेतन भन्ने पनि अनादि छ। अनि जीव र ईश्वरको भेद, जीव छुट्टै हो ईश्वर छुट्टै हो भन्ने कुराको विभेद छ नि, त्यो कहिलेदेखि सुरुवात भयो? त्यसको यो बेलामा जीव र ईश्वर भन्ने पहिला एउटै थियो, त्यस पछाडि यसरी सुरु भयो, यो भयो त्यो, त्यसको चाहिँ त्यो पनि कहिलेदेखि सुरु भएको टुङ्गै छैन, त्यो पनि अनादि नै हो। तथा जीवेशयोर्विदा
ल भइगयो, मेरो दिमागमा अहिले चढिहालेन, यो शास्त्रतिर धेरै नअल्झिनु नै जाति हो, बरु अष्टावक्रमै आनन्द छ। नआएपछि यसो भन्ने हो क्या नआएपछि जोगिने सजिलो आइडिया हुन्छ नि। गुरुहरूको पनि एउटा आइडिया हुन्छ क्या, गुरुहरूलाई झ्याप्पै भन्ने कुरो भयो अनि आइहालेन भनेदेखि छोड दे, त्यो खासै राम्रो छैन, यही ठिक छ भनेपछि छ आएन, नआएपछि त यही ठिक छ भन्ने अष्टावक्र गीता है त। तदा बन्धु यदा चित्तम किञ्चित बान्छति, त्यो अवस्था बन्धनको अवस्था हो जति बेला चित्तले किञ्चित बान्छति, केही न केही चाहना गरिराखेको छ। चाहना गरेको छैन त, अब मैले यत्रो भनिराखेको छु, 1 घण्टा पछाडि हजुरहरूलाई सन्तुष्ट भइदिनु भएन भने, अझ 1-2 वाक्य चाहिँ प्रशंसा गरिदिनु भएन भने भोलिदेखि म अलि अल्छी गर्न नि थाल्न सक्छु। बान्छति, इच्छा गरिराखेको छ मनले। अथवा हजुरहरूलाई पनि ओहो पर्वत गुरुले आएर भन्दै हुन्थ्यो, सुनाइदिए हुन्थ्यो, अथवा हामीलाई नै अध्यात्मको बोध भए हुन्थ्यो, यो भए हुन्थ्यो, त्यो भए हुन्थ्यो, संसारमा शान्ति भए हुन्थ्यो, नेपालमा शान्ति भए हुन्थ्यो, सुख भए हुन्थ्यो, समृद्धि भए हुन्थ्यो, आफ्नै पनि अर्काको पनि परको पनि सम्पूर्ण कुरा इच्छा हुन्छ। यो बान्छति। सोचति, फेरि शोक पनि हुन्छ, ओहो दुनियाँ संसारमा ओम्ब्रिगन भन्ने भाइरस आयो अरे, भारतमा त छिरिसक्यो रे, नेपालमा छिर्यो भने त सारा बर्बाद छ, हाम्रो चित्त आत्तिसकेको छ। सोचति, शोक पनि छ। भनेपछि यो के हो त, वाञ्छा र शोक भएको अवस्था, इच्छा पनि भएको र शोक पनि भएको अवस्था, यो चाहिँ के हो, बन्धन हो। यो बन्धन, शोक र मोह भनिन्छ यसलाई, शोक र मोहको अवस्था बन्धन। वाञ्छा भनेको मोह हो हैन, शोक भनेको त शोक भइहाल्यो। यो शोक र मोहको अवस्थालाई चाहिँ के भनिन्छ, संसार भनिन्छ। किञ्चिन् मुञ्चति गृह्णाति किञ्चित् दृश्यति कुप्यति, यो कुरो चाहिँ कण्ठै गरे पनि हुन्छ हजुरहरूले है, सम्झिनु होला। बन्धन भनेको त्यो अवस्था हो जुन अवस्थामा मनले केही कुरा चाहना गरिराखेको छ, केही कुराको शोक गरिराखेको छ। किञ्चिन् मुञ्चति, के छोडे जस्तो गर्छ, छोडे जस्तो, आजदेखि मैले फलानु चिज छोड्दै, छोड्ने भन्छौँ नि हामी, मैले वास्तै गर्न छोड्ने भन्छौँ नि हामी होइन, वास्तै गर्न छोड्ने, खाने कुरा छोड्ने त भइहाल्यो, खाने लाउने कुरा छोड्ने त भइहाल्यो, वास्तै गर्न छोड्ने, मलाई पहिला पहिला त ठिकै लाग्थ्यो, आजभोलि वास्तै लाग्दैन, छोडेको हो नि त्यो। किञ्चिन् मुञ्चति, फेरि केही कुरो, मैले त फलानु कुरो सुरु गरेँ नि, हामीले त अष्टावक्र गीताको प्रवचन सुरु गर्यौँ, अथवा हामीले त भगवत धामको सङ्कल्प गरेर यज्ञको सुरुवात, केही न केही गरिन्छ सुरुवात होइन, यो भइहाल्यो। यो किञ्चिन् मुञ्चति गृह्णाति, यो मनले है, चित्तले गरेको कुरा, फेरि यो हातले गरेको कुरा त छँदैछ, चित्तले नगरिकन त हातले गर्दैन केही पनि। सबैभन्दा पहिला एभ्रिथिङ मनले गरिसकेको कुरालाई ज्ञानेन्द्रियले अथवा कर्मेन्द्रियले साकार रूप दिने मात्रै हो, त्योभन्दा अगाडि मनले एभ्रिथिङ गरिसकेको हुन्छ। त्यही भएर गीतामा कुरा आएको छ, कर्मेन्द्रियाणि संयम्य यास्ते मनसा स्मरन् इन्द्रियार्थान् विमूढात्मा मिथ्याचारः शौच्यते यस्त्विन्द्रियाणि मनसा नियम्य रवतिर्जुन कर्मेन्द्रियै कर्मयोगम असक्तः प्रविशिष्यते। यो 2टा श्लोक छ, एकदमै गीताको, श्रीमद् भगवत गीताको बडो महत्त्वपूर्ण श्लोक है यो, सम्झ्यौ। कुनै पनि व्यक्तिले कर्मेन्द्रियलाई चाहिँ जबरजस्ती रोकेको छ भनेको, कर्मेन्द्रिय भनेको ज्ञानेन्द्रिय पनि हुन् है, त्यसमा जिब्रोलाई पनि रोकेको छ, ऊ खाँदैन, तर भित्रभित्रै चाहिँ खान पाए हुन्थ्यो भनिरहेको छ। अब नाकमा ठोक्केको छ, गन्ध बडो मिठो आइरहेको छ, म खान्न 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 भन्छ, भित्रभित्रै चाहिँ बडा त्यो के भन्छ, मुखमा चाहिँ पानी आइसकेको छ। त्यो खालको अवस्थालाई चाहिँ के भनिन्छ, मिथ्याचार भनिन्छ। जसले मनद्वारा चाहिँ विषय चिन्तन गरेको छ र इन्द्रियलाई मात्रै जबरजस्ती निग्रह गरेको छ, त्यो चाहिँ मिथ्याचार हो। फेरि यस्त्विन्द्रियाणि मनसा नियम्य रवतिर्जुन, तर कुनै व्यक्ति छ जसले मनद्वारा चाहिँ सम्पूर्ण इन्द्रियहरूलाई नियन्त्रण गरिसकेको छ, मनले उसको चाहिँ वासनाको भोगको अपेक्षा गर्दैन, तर इन्द्रियले चाहिँ गरिराखेको छ। यसको 2टा अवस्था है, इन्द्रियहरू जबरजस्ती रोकेका छन् तर मनले विषयको चिन्तन गरेको छ, तर अर्को अवस्था मनले विषय चिन्तन गरेको छैन तर कर्मले गरिराखेको छ, त्यो अवस्था। यो ज्ञानी र अज्ञानीमा देखिने डिफरेन्स बिट्विन त्यही नै हो। कर्म त उही नै हो नि, ज्ञानीले नि खान्छ अज्ञानीले नि खान्छ, तर अज्ञानीको खुवाइमा वासनापूर्वकको खुवाइ छ, ज्ञानीको खुवाइमा वासनापूर्वकको खुवाइ छैन। अज्ञानीले नि खाइराखेको त छ नि, ज्ञानी र अज्ञानीमा फरक चाहिँ के छ त, फरक त केही छैन, तर अज्ञानीले खाइराखेको छ जबरजस्ती, के मतलब जबरजस्ती भन्दा नि अज्ञानीले खाइराखेको छ आफूले चाहिँ आफ्नो इच्छाले वासनाले, तर ज्ञानीले खाइराखेको छ, खानुपर्छ, खाइराखेको छ, प्रारब्धवश आइराखेको छ, त्यही भएर खाइराखेको छ, उसको मनले चाहिँ वस्तुतः त्यो कुरा गरेको छैन, यही कुरा हो।
संसार भनेको त्यो अवस्था हो जुन अवस्थामा मनले गरेको छ है। यो सम्पूर्ण कुरा मनको कुरा हो है। केही कुरा सोच्नु, केही कुरा छोड्नु, केही कुरो लिनु, केही कुरो किञ्चित रिस्यति कुप्यति, केही कुरा सुनेर खुसी हुनु, केही कुरा सुनेर दुःखी हुनु, रिसाउनु, यो अवस्था जबसम्म रहन्छ तबसम्म बन्धन छ भन्ने कुरा बुझ्दा हुन्छ। अर्को, तदा मुक्तिर यदा चित्तम न वाञ्छति न सोचति न मुञ्चति न गृह्णाति न रिष्यति न कुप्यति। अब यो कुरो त प्रष्टै छ। मुक्ति भनेको चाहिँ के हो त भन्दा मनले जहिले केही बनाएको कुराको चिन्ता नि गर्दैन, न वाञ्छति न सोचति, केही कुराको शोक पनि गर्दैन, न मुञ्चति, केही कुरा च्याप्प समाति पनि रहँदैन, न मुञ्चति न गृह्णाति, केही कुरा समाति पनि हाल्दैन, न गृह्णाति, न हृष्यति न कुप्यति, न हृष्यति खासै खुसी पनि हुँदैन, न कुप्यति किक्कन दुःख पनि हुँदैन। मतलब माथि जे गर्नु भनेको थियो त्यो कुरो गर्दैन। गर्दैन भनेको फेरि अब हामी नगर्ने भनेपछि अब हामी फेरि बुद्धि हामी डेढक्कली छौँ नि, थर्ड सेन्स प्रयोग गर्छौँ, डेढक्कली छौँ। मलाई त केही इच्छा शिक्षा लगाउँदिन, म चुप लाएर बस्छु भन्छौँ। अब हामी आफूलाई मुक्त आत्मा घोषणा गरेर आफै सर्लक्कै स्ट्याटस म त अब मेरो मनले चाहिँ सोच्यो भनेदेखि दुःख हुने रहेछ, मनले सोच्दिनँ, त्यो होइन। सहज अवस्थाको कुरा है यो, जबरजस्तीको कुरा है त्यो त। फेरि अघि भने जस्तो यस्तो इन्द्रिय के अरे कर्मेन्द्रियाणि संयम्य या आस्ते मनसा स्मरणमा जान्छौँ हामी। फेरि सहज अवस्थाको कुरा, साधनाबाट चित्त शुद्ध हुँदै गएपछि मनको वासना स्वतः निवृत्त हुँदै गएको अवस्थाको कुरा हो यो। तर हाम्रो चाहिँ के छ चलन चल्ती भने साक्षी भावमा बस्नुपर्छ, जे खाइदिने हुन्छ भनेर खाने आजभोलि वाह्यात गतिविधि आध्यात्मको क्षेत्रमा पनि अलि बढी चलन छ। यो डेढक्कली बुद्धि लगाउने यस्तो कुनै पनि सम्प्रदाय, कुनै पनि क्षेत्र, कुनै पनि गुरु, कुनै पनि व्यक्तिलाई चाहिँ हजुरहरूले फ्रड भन्न ठान्नु होला, मैलाई पनि फ्रड भन्न ठान्नु होला। मैले त सुरुमै प्रष्टै सरेन्डर सिधै गरेको छु। प्रवृत्तिमा निवृत्ति मार्गका गफ गरेर प्रवृत्ति मार्ग सुधार्ने फ्रड बिजनेस गरिराखेको म हुँ भनेर मैले पहिले भनिदिएको छु। आत्मसमर्पण आत्मसमर्पण गरेको छु, घमण्डै पनि हो यो एक हिसाबको। यो चाहिँ के हो भने हामी चाहिँ फेरि के गर्छौँ भने यो कुरो बुझ्यौँ। अब मनको चाहिँ शोक गर्यो भने, मनको चाहिँ ग्रहण गर्यो भने, छोड्यो भने त बन्धन हुने रहेछ, बरु त्यो केही पनि नगरेपछि चाहिँ मुक्ति हुने रहेछ। त्यही भएर मैले त छोड्दै भन्ठान्छौँ। फेरि त्यो मैले छोड्दै भन्नु नि फेरि ग्रहण हो, त्यो चाहिँ त्याग होइन। फेरि एउटा कुरा विचार गरौँ, मैले छोडे म त्यागी हुँ भन्नु ग्रहण हो, त्याग होइन। म त्यागी हुँ भन्ने अहङ्कार ग्रहण हो, त्यो त्याग होइन। त्यही भएको हुनाले सहजको कुरा हो, सहज अवस्थाको कुरा हो। ज्ञानपूर्वक सहज रूपमा मनको वासना स्वतः निवृत्त भएको र हामी संसारी हौँ, अज्ञानी हौँ, त्यसैले हाम्रो शोक, इच्छा, यी सम्पूर्ण कुरा, हर्ष, विस्मात, यी सम्पूर्ण कुरा सहज रूपमा हामीलाई भइराखेको छ। बिकज वी आर नट ज्ञानी होइन, हामी ज्ञानी होइनौँ। त्यही भएको हुनाले अज्ञान अवस्थामा भएको हुनाले वी आर इग्नोरेन्ट, हामी एकदम अज्ञानी छौँ। त्यो भएको हुनाले सहज रूपमा हामीमा वाञ्छा छ, सहज रूपमा हामीमा इच्छा छ, सहज रूपमा हामीमा क्रोध छ, सहज रूपमा हामीमा ग्रहण छ, सहज रूपमा हामीमा त्याग छ। बिस्तारै ज्ञानपूर्वक अध्यात्मको साधनाद्वारा, साधनाले, अध्यात्म साधनाले, उपदेशले, चिन्तनले जब हामी झल्यास्स जागृत हुन्छौँ, जब हाम्रो चेतना खुल्दै जान्छ, त्यस पछाडि अब के हुन्छ त फेरि त्याग ग्रहण बिस्तारै छुट्दै जान्छ अनि मोक्ष अवस्था पुग्छ। त्यही भन्न खोजे तदा मोक्ष यदा चित्तम न वाञ्छति न सोचति न मुञ्चति न गृह्णाति न हृष्यति न कुप्यति। रिसाउँदा नि रिसाउँदैन, मतलबै हुँदैन त्यो अवस्था है। यो मैले भन्न खोजेको कुरा हजुरहरूले कतिको बुझाउन सके पनि यो एकदम रहस्य छ। हामी चाहिँ के गर्छौँ भने एक्ट गरेर खुसी हुन्छ, एक्ट गरेर आभास भन्छ त्यसलाई, त्यो आनन्दाभास हो, वास्तवमा त्यो आनन्द पनि होइन। हुन्छ नि त्यागको एक्ट गर्ने, हामीले गरेका त्यागहरू त्याग होइनन्, त्यागका एक्ट हुन्। जस्तो त्यागको अभिनय हो नि, हामीले जस्तो हामी दान गर्छौँ होइन, हामी चिन्तन के गर्छौँ, एभ्रिथिङ जति पनि गर्छौँ, त्यो त्याग होइनन्, वस्तुतः त्याग होइन। यो मैले चाहिँ 5 लाख रुपियाँ दान गरेँ भनेर बडैमानको प्रमाणपत्र भित्तामा ल्याएर झुन्ड्याउनु नि कोही त्याग हो? त्यो त्याग होइन, त्यो त त्यागको आभास हो, त्यो त्यागको अभिनय हो। द्याट इज नट त्याग, त्यसलाई त्याग भनिँदैन, त्यो त ग्रहण हो, अहङ्कार बटुले होइन। त्यो म यति कुराको त्यागी हुँ भनेको त्यो प्रपर्टी भित्ता टाँस्यो नि, जसरी मेरो घरको लाल पूर्जा यो हो भनेर हामीले सुरक्षित राखेको जस्तो मैले यति त्याग गरेको प्रमाणपत्र हो भनेर भित्तामा टाँस्या होइन हामीले, त्यो भनेको त्याग होइन, त्यो भनेको त्यागको अभिनय हो, त्यागको एक्ट हो, क्रियाकलाप जस्तो।
म पनि त्यही गर्छु, हजुर हामी त्यही गर्छौँ होइन। त्याग गरेको बिल, कुनै ठाउँमा गएर केही गरेको बिल नभइकन त हामी केही गर्दैनौँ। दान दातव्यमा पनि त्यही गर्छौँ। यो हाम्रो हाम्रो चाहिँ त्याग होइन, त्यो चाहिँ ग्रहण। त्यही भएको हुनाले मोक्ष यो सहज अवस्थाको कुरा हो, यो एक्टको कुरा गरिएको होइन है यसमा चाहिँ फेरि। तर समाजमा चाहिँ फेरि एक्टको चाहिँ चलन, एक्टिङलाई चाहिँ बढी प्रश्रय दिने चलन चल्ती छ। तदा बन्धु यदा चित्तम सक्तम कास्वपि दृष्टिषु तदा मोक्षो यदा चित्तम असक्तम सर्वदृष्टिषु। यो पनि सजिलो छ। बन्ध भनेको त्यो अवस्था हो जुन अवस्थामा हाम्रो चित्त कुनै न कुनै कुरामा आसक्त छ, कुनै कुनै कुरामा बाँधिएको छ। कुनै कुरामा के, कति कुरामा बाँधिएको छ हाम्रो मन। हाम्रो मनको बाँधिने ठाउँहरू कति छन्, आम्मामा कति हो छैन, के छ के छ। विद्यामा छ, कपडामा छ, लुगामा छ, संसारका अनन्त चिज। अब एउटा कुरा विचार गरौँ, बन्धन छोड्नु भनेको आसक्ति छुट्दै जानु, बन्धनबाट मुक्त हुनु भनेको आसक्तिबाट मुक्त हुनु। क्रमिक रूपमा एउटै कुरामा आसक्त हुनु त आसक्त हुनु हो होइन। अब हाम्रा आसक्तिहरू त कति छन्, हाम्रा आकांक्षाको कुनै पनि सीमा छैन। त्यही भएको हुनाले कुनै न कुनै दृष्टिमा, कुनै न कुनै दृष्टिसु भनेको भाव पदार्थमा भन्न खोजेको है, विषयमा भन्न खोजेको। दृष्टि भनेको यो हाम्रो भिजनलाई भन्न खोजेको होइन, भ्यूलाई भन्न खोजेको होइन। पोइन्ट अफ भ्यूलाई पनि दृष्टि भन्ने चलन चल्ती छ, तर त्यसलाई भन्न खोजेको होइन। यहाँ चाहिँ दृष्टि भनेको दृश्य पदार्थ, भाव। कुनै पनि भाव पदार्थमा, कुनै पनि वस्तुमा, संसारको कुनै पनि चिजमा हाम्रो मन आसक्त छ भने त्यो अवस्था चाहिँ बन्धनको अवस्था हो। तर असक्तम सर्वदृष्टिसु, कुनै पनि चिजसँग मतलबै छैन, मस्त कलन्दर भएर हिँडेको छ, पक्कड भएर हिँडेको अवस्था भन्ने चलन चल्ती छ। मस्त कलन्दर होइन, मस्त कलन्दर भन्ने शब्द बढी प्रयोग गर्छन् यो उर्दू भाषा, उर्दू भाषामा सुफी सम्प्रदायमा मस्त कलन्दर भएर हिँड्ने छ। त्यो अवस्था चाहिँ के हो भने मुक्त अवस्था हो। यदा नाहम तदा मोक्षो यदा हम बन्धनम तदा। यो 8औं प्रकरण पनि ठ्याक्कै मोक्ष र बन्धनको झ्याप्पै। मोक्ष र बन्धन भन्ने कुरो रियल्ली चाहिँ कसैलाई बुझाउनु छ भने के, अब शास्त्रका कुरा लक्षण सक्षण ल्याएर अनेक कुरा गर्न त अनेक कुराहरू छन्, रियल्ली चाहिँ कसैले बुझ्नु छ आफैले भने चाहिँ अष्टावक्र गीतामा डाइरेक्ट कुरा गरेको छ। यदा नाहम तदा मोक्ष्यो। अहम भनेर चाहिँ जबसम्म छ नि, म भन्ने भाव जबसम्म हामी भित्र छ तबसम्म बन्धन छ। म भन्ने भाव छ नि त, म लटर पटर मान्छे हुँ, हाइट म भन्ने चिज हामीलाई कति प्यारो छ, राम्रो म। त्यस पछाडि आउने यलाई चाहिँ बुढोजी भनेको छ फेरि कति हेप्या, आफूलाई चाहिँ राम्रो भनेर पछाडिको यलाई चाहिँ बुढो भनिएको छ। म भन्ने चिज त्यति राम्रो छ भन्नको मतलब छेउछाउकोलाई एकदम तुच्छ देख्छौँ हामी। यो मतलब अहम भन्ने अवस्था जबसम्म हाम्रो छ तबसम्मको अवस्था चाहिँ के हो, बन्धन। यानी कि अहम जबसम्म तबसम्म छ जबसम्म हाम्रो शरीर छ, स्थूल शरीर छ, सूक्ष्म शरीर छ, कारण शरीर छ, चित्त छ होइन। सूक्ष्म शरीर भने नि आखिर इन्द्रिय सिन्द्रिय मन चित्त सित्त सबै छ, तबसम्मको अवस्था चाहिँ के हो, अहमको अवस्था हो। अहमको अवस्था छ नि त त्यतिखेरसम्म अज्ञान छ। त्यस पछाडि सूक्ष्म शरीर भनेको ज्ञानेन्द्रियहरू छन्, कर्मेन्द्रिय छन्, मन छ, त्यसमा चाहिँ फेरि अहम बुद्धि छ, अहम भन्ने भाव छ। र त्यो अवस्थासम्म चाहिँ बन्धन हो। जब अहम भन्ने चिज, यदा अहम बन्धनम तदा अनि यदा नाहम तदा मोक्ष। जब अहम भन्ने चिज अस्तायो, मतलबै छैन, त्यस पछाडिको अवस्था भनेको चाहिँ मोक्ष हो। अब फेरि अर्को कुरा आयो, मत्वेति हेलया किञ्चन किञ्चिन मा गृहाण विमुञ्चमा। यो कुरो बुझ, यहाँ जनकलाई उपदेश गर्दै हुनुहुन्छ, यो कुरो बुझ, इति मत्वा, यो कुरो बुझेर, हेलया किञ्चिन, यो कुरो वास्तै नगरेर, चुप लागेर बसेर, त्यसमा केही पनि नबुझेर, तेरो र मेरो भन्ने भाव छोडेर, मा गृहाण विमुञ्चमा, केही कुरा समात्दा पनि नसमात, केही कुरा छोड्दा पनि नछोड होइन, यो अवस्थामा बस भन्ने कुरा आयो। र हामीले 8औं अध्यायसम्म 8औं प्रकरणसम्मका कुराहरू गर्यौँ। र जन्जालमा फसिन्छ यो कुरो रियल्ली हजुरहरूलाई मैले भन्दा चाहिँ नेपाली व्याख्याहरू पनि पाइन्छ। सबैभन्दा पहिला चाहिँ हजुरहरू टीका व्याख्यामा अल्झिनुभन्दा अगाडि सिधै मूल नै नेपालीमा अर्थ पाइन्छ। त्यो नेपालीमा अर्थ पाइएको अवस्थामा त्यो किन झ्याप्पै पढ्नु होला। यसमा नबुझिने कुरा, साधनामा अलिकति लागेको व्यक्तिले नबुझ्ने कुराहरू त्यति धेरै छैनन्।